नमस्कार एपी टक टाइममा स्वागत छ म रूपा खड्का शरद ऋतुमा पर्ने नेपालीहरूको चाड तिहारको एम पञ्चको तेस्रो दिन आज लक्ष्मी पूजा औसीको अध्यारो रातमा हामी झिलिमिली दियो बत्ती बालेर आज धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गर्ने गर्छौँ का तिहार कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीय तिथिको भाइटिकासम्म पाँच दिन मनाइन्छ तिहारमा दियो बाल्नु वा झिलिमिली बनाउनुको खास अर्थ र महत्त्व के छ आज हामी समग्र तिहारकै धार्मिक सामाजिक मनोवैज्ञानिक विशेषताका बारेमा जीवन विकास विशेषज्ञ रमेश नेपालसँग कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्कार यहाँलाई स्वागत छ धेरै धेरै धन्यवाद हामी नेपालीहरूको दोस्रो महान चाड पनि भन्छौँ तिहारलाई तिहारको आज तेस्रो दिनमा रहेका छौँ विशेष गरेर यस्ता चाडबाडले हाम्रो जीवनमा नै कस्तो महत्त्व राख्छ कुनै पनि चाडपर्व हाम्रो मनको लागि हो हामी एउटा काम गर्दा गर्दै त्यो कामले भनौँ न धेरै एउटै काम दोहोऱ्याएर गर्नु परिसकेपछि आज पनि त्यही भोलि पनि त्यही मन विरक्तिएको हुन्छ नि त बिचबिचमा बिचमा चाडबाडहरू यसरी राखिएका छन् हुन त हाम्रो संस्कृति बडो समृद्ध छ हरेक महिना जसो कुनै न कुनै पर्व छ र प्रत्येक पर्व हाम्रा मनका औषधि हुन् यति प्रफुल्लता हुन्छ नि जस्तो तिहार आउँदैछ आएको छैन आउनुभन्दा कहि समय अगाडिदेखि हाम्रो मनमा खुसिहाली हुन्छ अब तिहार आउँदैछ दसैँ आउँदैछ महिनौँ अगाडिदेखि हामी खुसी हुन्छौँ मन फरक हुन्छ एउटा उल्लास एउटा उमङ्ग हुन्छ दसैँ यसरी मनाउने यहाँ जाने यो गर्ने एउटा एउटा योजना बनाएको हुन्छ मनमा योजना बनिरहेको हुन्छ अब यो तिहार यसरी मनाउने या यो गर्छु यसरी झिलिमिल बनाउँछु घर गर सफा गर्नु छ अब यो सरसफाइको लागि तयारीमै यति समय बित्छ र त्यो तयारीमा यति खुसी हुन्छ नि मान्छे त्यो खुसीको लागि हो यो पर्व तर त्यही खुसी हामीले भर्खरै पन्ध्र दिन अगाडि दसैँमा मनाएका हुन्छौँ होइन सबैजना एकजुट भएर एक ठाउँमा बसेर रमाएका हुन्छौँ फेरि त्यसको पन्ध्र दिनमै तिहार आइदिन्छ अलिकति काम विशेषले गएकाहरू फेरि फर्काउनु पर्ने फेरि चाडबाडमा रम्नु पर्ने एउटा त्यो क्रम छ नि यसले त अलिकति फरक त पार्ला नि होइन ह फरक पार्छ तर यो मौसम यस्तो छ नि जस्तो हाम्रा आठवटा छवटा ऋतुहरू छन् यसरी दुई दुई महिनाको एउटा ऋतु गरेर विभाजन गरिएको छ मौसमलाई यो बेलाको समय न जाडो पनि आइसकेको छैन गर्मी पनि गइसक्यो यतिखेरको मौसम अत्यन्तै उपयुक्त छ हाम्रो हामीलाई जुन जुनभित्रको आफूभित्रको खुसी प्रकट गर्नको लागि एउटा ऊ यो भनौँ न उमङ्गमा एउटा सम्बन्धमा मिठास लिएर आउनको लागि यो मौसम उपयुक्त छ त्यस कारणले पनि यो समयमा राखिएको हुनुपर्छ अर्को के छ भने यो हरेक उसलाई भनौँ न हाम्रो यो तिहारलाई नै हेरौँ न सबै पक्ष छ कि यसमा सबभन्दा पहिला हामीले सबैभन्दा बढी पन्छीमा सबैभन्दा हेय दृष्टिले हेरिएको कागलाई कसैले मन पराउँदैन कालो का, काकु को काग कागु चाहिँ वर्णन हुँदैन कोइलीको त कति ठाउँमा कुरा आउँछ होइन कागको कुरा आउँदैन कागलाई देख्यो अथवा केही गर्यो अपशपन मानिन्छ त्यस कारण त्यो सबैभन्दा हेय दृष्टिले हेरिएको हेपिएको कागलाई हाम्रो संस्कृतिले भगवान बनाइदियो पूजा कसको गरिन्छ पूजा त भगवान्को गरिन्छ जसमाथि हामी अत्यन्तै सम्मान गर्छौँ उसको पूजा हुन्छ र यसले के भन्यो भने कसैको पनि कोही को पनि हरेक कण कणमा भगवान् छन् भन्ने जुन एउटा नीति हो त्यसै अन्तर्गत चाहिँ त्यही एउटा सिद्धान्त अन्तर्गत चाहिँ कागलाई पनि भगवान् मानियो पूजा गरियो कुकुरलाई सबैभन्दा हेपिएको अहिले पनि गाली गर्नु पऱ्यो कसैलाई भने है कुकुर जस्तो गाली गर्छन् होइन त्यो कुकुरलाई पनि पूजा गरियो यानि कि भगवान् नि कुकुरको कुरा गर्यौँ हामीले कागको कुरा गऱ्यौँ नि त तिन सय पैँसठी दिन चाहिँ हामी त्यसलाई हेला गर्ने हेरेको दृष्टिकोणले हेर्ने अनि वर्षको एक दिन चाहिँ विशेष रूपमा पूजा गर्ने भनेपछि त्यसको पनि महत्त्व कसरी दर्शाउन होइन यस्तो छ त्यो हाम्रो कुरा हो नि हामीलाई सिकाउनेहरूले हाम्रा पूर्वजले जसले यो विधि यो संस्कार सुरु गरे उनीहरूले एक दिन मात्रै पूजा गरेर भनेको होइन आज पूजा गऱ्यो भएर आज भ मैले कुनै भगवान्लाई पूजा गरेँ जस्तो तपाईँ मन्दिरमा जानुहुन्छ सधैँ त पूजा गर्नु न गर्नुहुन्न नि कहिलेकाहीँ मन्दिर जानुहुन्छ एक दिन मन्दिर गयो भनेर चाहिँ नि अनि अरू दिन त भगवानलाई कुल्चेर त हिँड्नुहुन्न नि तपाईँ एकपटक पूजा गरेको भगवान् त सदा हृदयमा बसेको हुन्छ कि बाह्रै महिना उसलाई याद हुन्छ नि त त्यस कारण तर हामीले चाहिँ आज पूजा गर्ने भरि त्यसलाई हेप्ने गऱ्यौँ भने त्यो हाम्रो अज्ञानता हो हामीले हाम्रो आफ्नो कमजोरी हो तर हाम्रो संस्कारले चाहिँ त्यो सिकाएन पक्कै पनि काग कुकुर तिहार हुँदै अहिले हामी आजको दिन लक्ष्मी पूजा गर्दैछौँ होइन लक्ष्मी पूजाको दिन अब घर घर एकदमै सजिएको हुन्छ झिलिमिली बत्ती देखिन्छ माटोको दियोमा बत्ती बालिन्छ यो प्रकाशको संस्कृतिको विशेषता नेपाली समाजमा के छ प्रकाश त हेर्नुहोस् जसो तमासोमा जोति जहाँ अँध्यारो छ नि उज्यालोको खोजी त्यही हुन्छ यसले जीवन सिकायो यसले के सिकायो भने नि हेर जहाँ दुःख हुन्छ त्यहाँ त सुखको महत्त्व छ नि जहाँ अँध्यारो छ त्यहाँ उज्यालोको महत्त्व छ आज औँसी औँसीको दिन चाहिँ दिपावली छ र दिपावली साँझमा हुन्छ राति हुन्छ अँध्यारोमा हुन्छ दिउँसो बत्ती बारिँदैन जहाँ उज्यालो छ त्यहाँ बत्तीको केही अर्थ छैन यो हामीलाई यो सिकाइदिउँ कि जहाँ तिम्रो सुख छ त्यहाँ सुखको केही अर्थ हुँदैन जहाँ दुःख छ त्यहाँ सुखको अर्थ हुन्छ त्यस कारण हेर सुख भोग्नु छ सुखको मजा लिनु छ भने तिमी दुःखसँग न डराउ उज्यालोको मजा लिनु छ भने अन्धकारमै उज्यालो खोज अँध्यारोसँग न डराउ त्यहीँ उज्यालो खोज त्यो सिकाउँछ हामीलाई यसले त्यस कारण यो दीपावलीको धेरै अर्थमा चाहिँ यसलाई हामीले लिन सक्छौँ धेरै पक्षबाट हेर्न सक्छौँ यसको महत्त्व भिन्न भिन्न छ अब एउटा हामीले हाम्रो संस्कार संस्कृति छ एउटा दिपावली आउने रमाइलो गर्ने त्यो आफ्नो ठाउँमा छ भने यसको मनोवैज्ञानिक पक्ष छ यसको सांस्कृतिक पक्ष छ यसको धार्मिक पक्ष छ यसको आर्थिक पक्ष छ अझ अर्थतन्त्रलाई पनि यसले चलायमान गरिदिन्छ धेरै हिसाबले यसको महत्त्व छ दीपावलीमा माटोकै दियो बाल्नुपर्ने त्यो पनि फेरि पङ्क्तिबद्ध नै हुनुपर्छ भनिन्छ होइन अझ कतिपय ठाउँमा त छुट्याउनै हुँदैन तिमीले लक्ष्मी पूजा गर्दैछौ र बत्ती बाल्दैछौ दियोमा भने चाहिँ यो यो ठाउँ छुटाउनु हुँदैन भनेर गुरुहरूले पनि भन्ने गर्नुहुन्छ होइन जस्तो मूल द्वारमा जहाँबाट प्रवेश गरिन्छ घरमा त्यो ठाउँमा छुट्याउनुहुन्न त्यसै गरी छतमा पनि छुट्याउनु हुँदैन जहाँनिर मन्दिर प्रवेश गर्ने त्यो एउटा बाटो जस्तो छ भरिङ जस्तो छ त्यो ठाउँहरू पनि छुटाउनु हुन्न त्यो मात्र नभएर लक्ष्मीको पाइला पनि बनाइन्छ पिठोले हुन्छ अथवा अन्य केही सामग्रीबाट प्रयोग गरेर त्यो पनि बनाइन्छ मानिसहरूमा त्यो एउटा विश्वास छ आज लक्ष्मी पूजा गरियो भने चाहिँ धन बढ्दै जान्छ लक्ष्मी प्राप्त हुन्छ भन्ने विश्वास रहँदै आएको छ यस्तो कुराहरूले चाहिँ साँच्चै आर्थिक सम्पन्नतासँग यस्तै कुनै सम्बन्ध राख्छ होला अत्यन्तै गहिरो सम्बन्ध राख्छ जस्तो भनौँ न समृद्धि कहाँ छ यो संसारका देशहरूलाई हेर्नु होला कुनै पनि सम्पन्न देशमा जानुभयो भने त्यहाँ के देख्नुहुन्छ तपाईँले त्यहाँ दुईवटा कुरा देखिन्छ है एउटा हरेक कुरा जे कुरा जहाँ हुनुपर्ने एउटा व्यवस्था छ व्यवस्थित छ जहाँ जे हुनुपर्छ त्यही त्यही छ र दोस्रो कुरा सफाइ छ जहाँ सुन्दरता छ त्यहीँ समृद्धि छ जहाँ उज्यालो छ त्यहीँ समृद्धि छ तपाईँले दियोको पाला मात्रै बाल्नु भएन पाला जहाँ हुनुपर्ने त्यहाँ राख्नु पर्यो भयो कि जहाँ जसरी सजाएर राख्नु पर्ने त्यही ठाउँमा राख्नुभयो त्यहाँ त पङ्क्तिबद्ध हुनुपर्छ नि त अव्यवस्थित राख्न पाइनँ त्यसै गरी तपाईँ घर बनाउनुहुन्छ बाटो बनाउनुहुन्छ जे पनि बनाउनुहुन्छ व्यवस्थित हुनु पऱ्यो जहाँ व्यवस्था छ त्यहाँ समृद्धि छ र जहाँ तपाईँको सुन्दरता छ सफाइ छ जस्तो हामी लक्ष्मी पूजा आउने भन्ने बित्तिकै कति दिनदेखि घर सफा गर्छौँ सबै कुरा सफा हुनुपर्छ जहाँ सफाइ छ त्यहाँ समृद्धि छ र जुन देशमा तपाईँ जानुहोस् जुन नगरमा जानुहोस् जहाँ गरिबी छ विपन्नता छ त्यहाँ एउटै कुरा छ फोहोर छ अव्यवस्था छ फोहोर र अव्यवस्था विपन्नतासँग जोडिएको छ भने सफाइ र व्यवस्था सम्पन्नतासँग जोडिएको छ तर यसो भन्दैमा जो गरिब हुनुहुन्छ जसले आर्थिक रूपमा त्यो किसिमको सजावट गर्न सक्नुहुन्न झिलिमिली बत्ती बाल्न सक्नुहुन्न होला होइन त्यस्तो घरमा चाहिँ के लक्ष्मी प्रवेश गर्नुहुन्न त होइन हामीले यहाँ कुरा बुझेनौँ यहाँ सजावटको कुरा रहेन यहाँ त सफाइको कुरा रह्यो एउटा अर्को जे सामान छ आफूसँग त्यसको व्यवस्थाको कुरा रह्यो तपाईँसँग जस्तो सामान छ त्यसलाई सफा त गर्न सक्नुहुन्छ नि होइन जस्तो सामानहरू छ त्यसलाई सजाउन त सक्नुहुन्छ नि त्यसको व्यवस्था गर्न सक्नु सजावट भन्ने बित्तिकै तपाईँले विशेष सामानहरू महँगा सामानहरू लिएर आएर सजाउनुपर्छ त्यो जरुरी छैन आफूसँग भएको कुरालाई कसरी व्यवस्थित गर्नुहुन्छ जस्तो हाम्रो गाउँघर अहिले तपाईँ समृद्धिको कुरा हुनु पहिला हाम्रो गाउँघरमा के चाहिँ ठुलो व्यवस्था थियो र त्यही माटोले लिप्ने हो <twe88> माटोले पोत्ने हो होइन त्यसैले सफा गर्ने हो त्यसपछि ऊ माटोको पालाहरू हुन्छ त्यहाँ समृद्धिको माटोको पाला कसैले किन्न सक्दैन भन्ने पनि होइन माटोको त बनाउने हो होइन त्यहाँ त्यो त्यो सामानको कुरै छैन त्यहाँ त तपाईँको व्यवस्थाको कुरा छ त्यहाँ तपाईँले सदावटको कुरा छ कि जे छ आफूसँग त्यसलाई कसरी सजाउनुहुन्छ त्यो मात्रै कुरा हो अब गाईलाई पशुधनका रूपमा पनि लिइन्छ आज कतिपयले आज गाईलाई पनि पूजा गर्दै हुनुहुन्छ लक्ष्मी पूजाकै दिन विशेष गरेर गाईको गोबर घर आँगनमा लिपोत गर्यो भने यसबाट हुने फाइदा के हो हेर्नुहोस् अब यो त जग जाहेरै छ धेरैले यसमा धेरै अनुसन्धान पनि भएका कुराहरू हुन् गाईको गोबरमा एन्टिबायोटिक शक्ति छ अथवा त्यसले जीवाणुहरूलाई नष्ट गर्न सक्ने शक्ति छ त्यही भएर जुठो घरमा पहिला चाहिँ चुलो चौकामा पनि गोबर प्रयोग गरियो त्यसै गरी बिहान उठेर गोबरले घर लिप्ने चलन रह्यो त्यो त्यसै घरको शुद्धिकरण हो अब भनियो के भने गाईको गोबरले लिप्यो भने पवित्र हुन्छ भनियो पवित्रताको अर्थ हो शुद्धता अथवा भनौँ न पवित्र जहाँ छ त्यहाँ चाहिँ निरोगिता छ रोग छैन त्यहाँ त्यस कारण गाईको गोबरमा गाईको गौँत हेर्नुहोस् अहिले मलाई एउटा घटना याद आउँछ म त्यो देवघाटमा एकपल्ट गएको थिएँ गहुँत चाहियो भनेर त्यहाँ विशेष त्यो गौँतको अर्क बनाएको हुँदोरहेछ कि एक लिटर गउँतको पाँच सय रुपियाँ तिरेर मैले धेरै वर्ष अगाडि लिएर आएको अब गाईको दुध किन्यो भनेदेखि त्यतिखेर ते पचास रुपियाँ लिटरमा आउँथ्यो पचास रुपियाँ लिटरमा दुध पाइन्छ गहुँत चाहिँ पाँच सय लिटर पर्छ हेर्नुहोस् त्यो पाँच सय रुपियाँ लिटरमा मान्छेले किनिराखेका छन् भनेपछि त्यसको केही महत्त्व होला फाइदा होला नै किने होला होइन भनेपछि गाईको गहुँत गोबर दुध दही घिउ यो पाँचैवटालाई अमृत मानिन्छ पाँचैवटामा औषधीय गुण छ अब फेरि अहिलेको गाई होइन आए है अहिलेको यो जर्सी गाईको त त्यस्तो हुँदैन अघि हाम्रो त्यो सिङ भएको जुरो भएको परम्परागत गाई तो तो हो त्यो गाईमा चाहिँ त्यो औषधि गुणहरू छ त्यस कारण जो अत्यन्तै उपयोगी हुन्छ आफ्नो त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ है भनेर हाम्रो संस्कारले सिकायो हेर्नुहोस् कसैलाई पनि हामी उपहार दिन्छौँ हामी धनको अघि अहिले कुरा गर्नुभयो गरिबले के उपहार दिन्छ हेर्नुहोस् उपहार भनेको सम्पत्ति मात्रै हुँदैन के यो संसारमा मलाई सोध्नुहुन्छ भने सबैभन्दा मूल्यवान उपहार भनेको सम्मान हो तपाईँलाई सम्मान दिन सम्पत्ति चाहिँदैन सम्मानभभन्दा प्यारो लाग्ने उपहार अर्को जगतमा केही पनि छैन र हामीले गाईलाई सम्मान देउँ गोरुलाई सम्मान देऊ ही तिहार जसले गोरु जोत्छ त्यो हरिलाई सम्मान देऊ हामीले कुकुरलाई सम्मान देऊ चरालाई कागलाई सम्मान देऊ भाइलाई सम्मान देऊ हाम्रो संस्कृतिमा कस्तो छ भने दिदीबहिनीको लागि पनि पर्व छ आमाको लागि छ बुवाको लागि छ दाजुभाइको लागि पनि छ र त्यति मात्रै हो र आश्चर्य त हेर्नुहोस् न म पूजा अङ्ग पूजा आफ्नै अङ्गको पूजा गर्ने किनभने हाम्रो अङ्ग कति मूल्यवान छ जसले अङ्ग गुमाउँछ नि त्यसलाई थाहा हुन्छ कि मेरा अङ्गहरू मेरो लागि भगवान् हुन् यी अङ्गहरू छन् र म छु नभए म हुन्न त्यो अङ्गलाई पनि भगवान् सरह पूजा गर्न सिकायो कस्तो संस्कार होला कस्तो संस्कृति होला गर्व गर्नुपर्छ तर यो हामीले आफ्नो अङ्गलाई पूजा गर्ने भनेको म पूजा चाहिँ बढी मात्रामा नेवारी समुदायमा गरिन्छ होइन अब अन्य समुदायहरूले यसलाई अझै पनि स्वीकार गरिसकेका पनि देखिँदैनन् यदि आफूले आफूलाई पूजा गर्नुपर्छ भनेर जसरी यहाँले वर्णन गर्नुभयो नि त्यो बुझ्ने हो भने त हामी सबैले मह पूजा पनि गर्न आवश्यक देखिन्छ बिल्कुल छ म पूजा गर्न आवश्यक कस्तो रह्यो भने नि सबै राम्रा पक्षहरू राम्रा संस्कारहरू सबैतिर फैलि नसकेको अवस्था हो जस्तो अब तपाईँको पहिला छठ पूजा हुन्थ्यो छठ पूजा चाहिँ यो तराईवासीहरूमा मात्रै बढी देखिन्थ्यो अब अहिले गएर पाहाडमा बस्नेहरूमा पनि त्यो छठ पूजा व्यापकता भएको अब फैलिँदै गएको पाइन्छ त्यसै गरी म पूजा जस्तो वैज्ञानिक प्र विधि तरिका यो चाहिँ सर्वव्यापी हुनुपर्छ चा, नभइसकेको अवस्था चाहिँ हो यतिखेर किनभने आफ्नो संस्कार संस्कृति हुन्छ समुदाय धर्म सम्प्रदाय पिछेका फरक फरकहरू हुन्छन् तर कसैको पनि राम्रो कुरा छ भने त त्यसलाई अनुसरण गर्नुपर्छ नि त हामीले गर्नुपर्छ पक्कै पनि गाई तिहार लक्ष्मी पूजाको कुरा गरिरहँदाखेरि भैलिनीलाई हामीले छुटाउन पनि मिल्दैन होइन अब भैलीकै संस्कृति पनि केही समय अगाडि र अहिले एकदमै परिवर्तन भइसकेको छ यसलाई खेलिने जसरी खेलिन्थ्यो त्यो परिवर्तन भएको छ घर घरमा राति भएपछि गइन्थ्यो भने अहिले त सरकारले नै नौ बजेभन्दा पछाडि देउसी भैलो नखेल्नु भनेर पनि उर्दी जारी पनि गर्ने गरेको छ कसरी लिनुभएको छ यो म त अहिले उर्दीलाई जारी गरेको मैले पनि सुने मलाई के लाग्छ होला भने यो विभीण नीतिबाट नीतिले ग्रस्त विभीषण नीतिबाट ग्रस्त भएका हाम्रा शासकहरूमा आफ्नो संस्कार संस्कृतिलाई बिगार्ने होइन उठाउने एउटा मनस्थिति बनोस् शुभकामना मात्रै दिन सकिन्छ बस होइन भनेदेखि आफ्नो संस्कार संस्कृतिलाई बढाउनु पर् पर्छ नि होच्याउनु होइन दबाउनु होइन हटाउनु होइन ऋणहरू गर्नु होइन कसको आदेशमा गर्दै हुनुहुन्छ उहाँहरू वास्तवमा मैले त्यही भएर विभीषण नीति भने विदेशीलाई रिजाउनको लागि विभीषणले चाहिँ आफ्नो दाजुमाथि आफ्नै राज्यमाथि गद्दारी गरे नि त विभीषण त विदेशीको पछाडि लाग्यो हामी त राम भनेर चाहिँ यतिखेर विभीषणको चाहिँ राम भक्त भनेर सम्मान गर्छौँ तर हेर्नुहोस् हामीले सम्मान गर्नु अपमान गर्नु त्यो अलग कुरा हो सत्य सत्य नै हो ऊ चाहिँ नि विदेशीको पछि लागेकै हो नि त यो देउसी भैलो भनेकै फेरि साँझ परेपछि मात्र खेलिने पनि गरिन्थ्यो पहिला पहिला दिउँसो को भैली खेल्न जान्छ दिउँसो भैली खेल्यो <laughs> साँझको बत्ती नबालिकन लक्ष्मी पूजा नगरिकन त बेलुकाको साँझमा बत्ती नबालिकन त भैली सुरु नै हुँदैन बाबा दिउँसो कहाँ खेल्न जान्ने भन्नुहोस् त संस्कृतिलाई बिगार्न पाइन्छ संस्कारलाई बिगार्न पाइन्छ त्यस्तो त कसैले पनि गर्नु हुँदैन नि होइन अब उहाँहरूलाई फाइदा भयो होला कसैले चाहिँ नि अब यो संस्कृतिलाई बिगार्दियो भनेदेखि तिमीहरूलाई केही दिन्छु भनेर होला केही होला के त्यो उहाँहरूले आफ्नो उहाँहरूको स्वार्थकोमा लागेर चाहिँ अर्काको संस्कार बिगार्न पाइँदैन नि त सबैलाई सबैलाई जोगाउनको लागि पनि साँझ परेपछि अलिक ढिलोसम्म राति नै देउसी भैलो खेल्न दिनुपर्छ उहाँहरू सुरक्षाको कुरा गर्नुहुन्छ सुरक्षाको त उहाँहरूको जिम्मा हो नि त राज्यको काम के राज्यले मैले सुरक्षा दिन सकिँदैन भनेर त सधैँ घर बस भनेर मान्छेलाई थुन्न पाइन्छ राज्यको त कामै सुरक्षा दिँदैन नि त त्यो सुरक्षा दिने दिए बापत त सरकार चाहिँ कर कर्तिरहेछ नि त जनताले सुरक्षा दिन त उहाँहरूको जिम्मेवारी हो म यो समयमा सुरक्षा दिन सक्दिनँ यो समय मात्रै दिन सक्छु भन्ने कुरा आउँछ दिउँसो किन सुरक्षा दिनु पऱ्यो नि रातिलाई त सुरक्षाकर्मी चाहिएको हो नि अनि सुरक्षा दिन सकिनँ भनेर चाहिँ अब तपाईँ चाहिँ बाहिर संस्कारै संस्कृति आफ्नो नबनाउनुहोस् भन्न पाइन्छ र तरिका भए देउसी भैलो खेल्ने अब त्यो ट्रेन्ड पनि परिवर्तन भएको छ मैले अघि पनि भनिसकेँ होइन अब बालबालिकाले छिटफुट मात्र खेलिरहेका हुन्छन् भने एउटा कुनै समूह बनाएर आफूले चिनेको घरमा गएर देउसी भैलो खेल्ने गरिएको छ अहिले अलिकति मात्र हेर्ने हो भने पनि तर हामीले पुरानो पहिलाको संस्कृतिलाई जोगाउनुको लागि भनेको चाहिँ देउसी भैलो कसरी खेल्नुपर्छ अनि यसको महत्त्व के थियो यस्तो छ कि पहिलो कुरा त हामी पुरानो महत्त्वभन्दा पनि एउटा कुरा के बुझौँ भने दै देउसी भैलो नेपालमा मात्रै खेलिन्छ संसारमै यो नेपाली संस्कृति हो यो यहाँको संस्कृति हो कि हाम्रो माटोबाट उत्पन्न भएको हो देउसी भैलो कुनै पनि देशमा खेलिँदैन कुनै अरू संस्कार संस्कृतिमा खेलिँदैन नेपाली संस्कृतिमा मात्रै छ यसको रक्षा कसले गर्ने त नेपालीले गर्ने हो कि होइन र देउसी भैलो राति खेलिन्छ दिउँसो होइन राति चाहिँ लक्ष्मी पूजा गरिसकेपछि अथवा बेलुका बत्ती बालिसकेपछि दिपावली पछि यसको सुरुवात हुन्छ तपाईँलाई आफूले बाल्यकालमा खेलेको देउसी भैलो याद छ कसरी खेल्नुहुन्थ्यो होइन देउसी भैलो खेलेको मलाई याद छ म केटाकेटी हुँदाखेरि कस्तो हुन्थ्यो भने ठुला ठुला मान्छेहरू अलिकति उमेर पुगेका मानिसहरू चाहिँ छुट्टै ग्रुप बनाएर जान्थे हामीलाई त्यो ठुलो मान्छेहरूमा जान दिँदैन थिए अनि एकजना दाइ हुनुहुन्थ्यो ठुलो मान्छे उहाँले हामीलाई भट्याउन नआउँदा उहाँ भट्याउनु हुन्थ्यो अनि हामी बच्चा बच्चा जति सबै ग्रुप लिएर ए पचास साठीजना बच्चा हुन्थ्यो अनि त्यो लिएर उहाँले रातभरि देउसी खोल्न जानु लिएर जानुहुन्थ्यो अनि उहाँले त्यो सुरुवातमा र अन्तिममा आशिष दिने इत्यादि उहाँले गरिदिनुहुन्थ्यो बिचमा चाहिँ को भट्याउन मलाई लगाउनुहुन्थ्यो मैले पनि भट्ट्याउँथेँ कस्तो रमाइलो लाग्थ्यो मलाई अब जस्तो हामी यही भन्थ्यौँ नि अहिले यो घ के अरे गाईको गोबरले लिपेको झिलिमिली बत्ती बलेको होइन अब यसमा यो गाई तिगारो गाह्रो बारो बाह्र भैलिरे यसरी हामी भन्थ्यौँ है अनि भैली खेल्न जान्थ्यौँ देउसी खेल्न जान्थ्यौँ त्यो बेलाको रमाइलो अलिक फरक थियो अब अहिलेको युवाहरूमा चाहिँ ते त्यस्तो किन छैन भन्ने कुरा र अहिले पनि छ अहिले पनि त्यो देउसी भैलीप्रतिको आकर्षण पहिलाको भन्दा नि बढेको छ घटेको होइन कि तर अहिले कस्तो भने केही वर्षदेखि विशेष गरेर यो देशको अलिकति परिस्थिति नि शान्ति सुरक्षा खलबलियो केही के वर्ष अगाडिदेखि आज बिस पच्चिस वर्ष अगाडिबाट त्यहाँबाट चाहिँ नि हाम्रो राति यसै गरी प्रशासनले राति चाहिँ बन्द गरिदिने देउसी भैलो खेल्न नदिने त्यहाँबाट एउटा परिपाटी सुरु भयो हुँदाहुँदै मान्छेले त्यो मौकै पाएन अनि मौका नपाएपछि त कसरी खेल्नुहोस् त नि कसरी जानुहोस् त बिचराहरू यो बिचका मानिसहरूले त त्यो केटाकेटी देखिने यो देउसी स्वादै लिन नपाएर कि यो संस्कारलाई संस्कृतिलाई एक किसिमले भन्नुहुन्छ भने त्यो ज्वरोबाट उखल्ने काम भएको छ त्यो मौका दिनको लागि फेरि अलिकति परिवर्तन परिवर्तन छ होइन अब अब खुल्ला छोडिदिनु पऱ्यो बाबा अब थाहा पाउनु पऱ्यो नि त हाम्रो संस्कार यो संस्कृति यो हो हेर्नुहोस् यो देउसी भैलो अन्त संसारमा कहीँ पनि छैन हाम्रो मात्रै हो कि हामीले मात्रै यसरी रमाउँछौँ रमाइलो गर्छौँ गर -गर मा, मा, यो हाम्रो निजता हो अब यसलाई त मास्नु भएन नि आफ्नोपन हो नि त भाइ भाइटिका लगाउने दिनभन्दा पनि अगाडिदेखि नै सेलरोटी पनि पाक्छ है हाम्रो घर घरमा तिहारमा अर्को एउटा सम्झना लायक विषय भन्दाखेरि चिल्लो पनि खाइन्छ त्यो जाडो आउँदै गरेको एउटा जाडोको प्रारम्भको समयमा चाहिँ चिल्लो खायो भने शरीरलाई तातो पनि हुन्छ भनेर पनि भनिन्छ स्वास्थ्यको हिसाबले चाहिँ तिहार कतिको लाभदायक छ खानपान धेरै पर्वहरूमा कुन पर्वमा के खानपान गर्ने भन्ने छ नि जस्तो असारको पन्ध्र दही चिउरा खानु साउनको पन्ध्र खिर खानु होइन त्यस्तै कुवाँटी भयो त्यस्तै गरी अहिले आएर चाहिँ दसैँ भयो दसैँमा पनि खानेकुराहरू फरक फरक छन् जस्तो दसैँमा पनि दही चिउरा केरालाई बढी महत्त्व पहिला दिइन्थ्यो अब यसमा यहाँ अहिले आएर सेलरोटीको कुरा छ यतिखेर जुन मौसममा जे खानुपर्छ जस्तो अब तपाईँको माघमा जानुभयो भने घिउ चाकु छ तरुल छ अब जुन मौसममा जे आवश्यक छ हाम्रो स्वास्थ्यको लागि जे उपयोगी छ यो पर्वमा त्यही नै खानेकुरालाई विशेषता दिएको छ त्यस कारण यो स्वास्थ्य बिगार नभएर स्वास्थ्य राम्रो बनाउने पर्वको रूपमा पनि हामी लिन सक्छौँ जस्तो यहाँले अघि भाइ टिका कुरा गर्नु कस्तो स्वास्थ्यसँग जोडिएको छ भाइलाई दाजुभाइलाई टिका लगाउने भनेको विशेष गरेर आयु वृद्धिको लागि हो कि लामो आयु होस् भनेर यस्तो होस् कि मखमलीको माला मखमलीको फुल जो कहिल्यै सुक्दैन कि अरू फुल चाहिँ सुक्छ ओहिलाउँछ मखमलीको माला ओहिलाउँदैन त्यसै गरी यो जबसम्म मेरो यो मखमरीको माला ओइराउँदैन तबसम्म उसको जीवन चलिरहोस् तेल नसुकुन्जेलसम्म रे तेल लगाइदिने अनि तेल नसुकुन्जेलसम्म एमआराज पनि पर्खिनु पर्छ रे अब त्यस्तो छ अब त्यसमा चाहिँ सत्तरङ्गी टिका छ हेर्नुहोस् ल सातवटा रङको टिका किन लगाए त सातवटा रङको अर्थ सातवटा चक्रहरू सात चक्रका सात रङ हुन्छन् हामी यो चक्र विज्ञान कार्यक्रममा प्रयोग गर्छौँ कि हामी चक्र विज्ञान सप्ताह भनेर सात दिनको आफ्ना सातवटा चक्र एक दिनमा एउटा चक्र प्रयोग गर्ने गरी गर्छौँ अब यो सातैवटा चक्र हाम्रो स्वास्थ्यसँग सम्बन्ध राख्छ स्वस्थ सातवटा चक्र जसको पुरा पुरा सक्रिय भयो त्यो व्यक्तिलाई कुनै पनि प्रकारको शारीरिक या मानसिक अस्वस्थ हुनै सक्दैन हुँदैन पुरै सफा हुन्छ अब त्यो सातवटा चक्र चाहिँ लाई एक्टिभ होस् सातैवटा रङ उसका जीवनका रङहरू सबै फक्रि हुन् त्यसको लागि सप्तरङ्गी टिका लगाइदिए यो स्वास्थ्यको प्रतीक हो हेर्नु न एक एक कुरा यस्तो वैज्ञानिक छ नि यो मानिसको मा मानसिक र शारीरिक स्वास्थ्यसँग जोडेर मात्रै यी संस्कार संस्कृतिहरू बनेका छन् कि हाम्रा संस्कार संस्कृतिहरूमा त्यो न आडम्बर छ न तपाईँको नि कुनै त्यो रमाइलोको लागि मात्रै गरिएको छ रमाइलोको साथसाथमा यसमा त स्वास्थ्य जोडिएको छ कसरी व्यक्तिलाई शारीरिक र मानसिक रूपमा स्वस्थ राख्ने त्यसमालाई ध्यान दिएर मात्रै पर्वहरू भनेका छन् भाइटिका भाइ हामीले कुरा गरिरहँदाखेरि अब जसको दिदी बहिनी छैन दाजुभाइ मात्र छन् जसको दिदीबहिनी मात्र छन् दाजुभाइ छैनन् भने निधार खाली राख्थे केही समय अगाडिसम्म अहिले पछिल्लो समयमा के पनि छ भने दिदीबहिनीले पनि एकअर्कालाई टिका लगाइदिने दाजुभाइले पनि एकअर्कालाई टिका लगाइदिने हुन त कतिपयले आफ्नो दिदीबहिनी दाजुभाइ छैनन् भने अन्य कोहीसँग पनि टिका लगाउने चलन पनि छ यो पछिल्लो यो चलनलाई कसरी लिनुहुन्छ यो एकदमै राम्रो छ आफ्नो दाजुभाइ दिदीबहिनी एउटै बाबुआमाबाट जन्मिएको शरीरको कारणले शरीरको यो त आवरण हो नि तपाईँ तपाईँको शरीरको बाहिरी बनावट अलिकति फरक छ भित्र हेऱ्यो भने उही रगत छ उही मासु छ त्योभन्दा भित्र जानु भने मन उसै गरी दुख्छ चित्त उसै गरी दुख्छ होइन के चाहिँ फरक छ भन्नुहोस् त मन फरक छैन भावना फरक छैन चेतनाको त कुरै नगर्नु सबै एउटै छ एउटा बाहिरी शारीरिक का आवरणको कारणले विभेद गर्नु यो बुद्धिमानी पटक्कै होइन त्यस कारणले गर्दाखेरि एकाअर्कासँग टिका लगाउने अहिले जुन बिस्तारै बिस्तारै परि परम्परा परिवर्तन भइरहेको छ त्यो सान्दर्भिक छ ठिक छ र अर्को कुरा पनि के हो भने हाम्रो संस्कार कस्तो रह्यो हो भन्नु होला भने नि दाजुभाइ नभएको दिदीबहिनी नभएको त मान्छे देख्दिनँ म हामी त मान्छे देख्यो कि कुनै पनि मान्छे देख्ने आफूभन्दा सानो रहेछ भने ए बहिनी आफूभन्दा ठुलो रहेछ भने ए दाजु या अलि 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 ठुलो देख्यो काका अनि हजुरबा केही न केही नाता लगाइहाल्ने के कुनै पनि मान्छे भेट कि हामी नाता लगाउँछौँ हामी तुरुन्तै आफ्नो बनाइहाल्छौँ यस्तो संस्कार कहीँ पनि छैन हामी कहाँ साँच्चै भन्नुहुन्छ भने नामले कसैलाई पनि बोलाइन्न कि कुनै न कुनै नाता लगाएर मात्रै मान्छेलाई बोलाइन्छ सम्बन्ध बनाइन्छ त्यस्तो संस्कारमा हुर्केका हामी हामीलाई नाताको के कम कमी छ र कसैलाई पनि बहिनी बनाउँछौँ तुरुन्तै लाइस लगाउँछौँ टुका समस्या छैन आफ्नै दिदी बहिनी छैन आफ्नो दाजुभाइ छैन भनेर चिन्ता गर्नुपर्ने आवश्यकता छैन एकअर्कालाई पनि लगाउन सकिन्छ हजुर हामीले तिहारको अब यो पाँचै दिनको लगभग केही कुराहरू त गऱ्यौँ होइन तर तिहारकै जुन विशेषता छ जुन परम्परा छ त्यसलाई जोगाउनको लागि हामीले भविष्यका हाम्रा आउँदा पुस्ताहरूलाई पनि तिहारको जुन महत्त्व छ यसलाई मर्न नदिनको लागि चाहिँ के के कुरालाई अझै संरक्षण गर्नुपर्ने देख्नुहुन्छ पहिलो कुरो त हेर्नुहोस् यस्ता कुराहरू कसैले संरक्षण गरेर गरिने कुरा पनि होइन यसलाई त खुला छोड दिनुपर्छ मात्रै के भने प्रतिबन्ध लगाउनु हुँदैन कि सरकारले कसैको पनि संस्कृतिमा हस्तक्षेप गर्नु चाहिँ हुँदैन स्वतन्त्र सोतं धार्मिक स्वतन्त्रता भनियो नि त त्यसमा ते त सबै धर्मलाई स्वतन्त्रता छ नि त होइन अब यो धर्मलाई चाहिँ स्वतन्त्र हुने उसले चाहिँ मनाउनु नपाउने भन्ने त गर्न पाइएन नि सबैलाई आफ्नो संस्कार संस्कृति मनाउने पुरा छुट दिनु पर्यो त्यो अधिकार सबैलाई दिनु पर्यो त्यति मात्रै छोडिदियो वातावरण मात्रै बनाइदियो भने नि संस्कृति त आफै फुल्छ आफै फाक्रिन्छ राम्रो कुरा कहिले नष्ट हुँदैन कि तपाईँको मोती राख्नु जहाँ पनि चम्किन्छ नि यहाँ चम्किन्छ वहाँ राख्नु भने चम्किँदैन भन्ने होइन नि त बत्ती त जहाँ पनि उज्यालै हुन्छ नि त्यस कारणले गर्दाखेरि यो हाम्रो संस्कार हाम्रो संस्कृति बत्ती जस्तै तेजिलो छ यो कसैले लुकाएर लुकिँदैन आफै उज गर्छ कसैले यो जोगाउनु पर्छ भने मलाई यो संस्कार संस्कृति जोगाउनु पर्छ भन्छ नि अचम्मलाई कसले जोगाएर जोगिन्छ समाज मनसँग जोडिया छ हाम्रो संस्कारसँग जोडिया छ हाम्रो हृदयसँग छ यो त आफै गइहाल्छ मात्रै के हो भनेदेखि यसलाई गर्न पाउँदैन भनेर प्रतिबन्ध लगाइदियो भने त अब के गर्ने अब सरकारले प्रतिबन्ध लगाएपछि मान्नै पर्यो कानुनको उल्लङ्घन गर्न त मिल्दैन त्यसले चाहिँ संस्कृ स्च्क, संस्कृतिलाई धराशायी नै बनाउँछ त्यसले चाहिँ डुबाउँछ बिगार्छ त्यसले त्यति ती मात्रै नगर सरकारले हस्तक्षेप मात्रै नगरिदेऊ बाँकी सबै हजुर यो बिहानी समयमा यो समय दिनुभयो तिहारको समग्र महत्त्वको बारेमा हामीलाई थप प्रकाश पारिदिनुभयो यसको लागि यहाँलाई धन्यवाद पनि पनि धेरै धेरै धन्यवाद शुभकामना हजुर एपी टक टाइममा हामीले तिहारको धार्मिक सामाजिक मनोवैज्ञानिक विशेषताका बारेमा जीवन विकास विशेषज्ञ रमेश नेपालसँग कुराकानी गरिरहेका थियौँ एपी वान हेर्दै गर्नुहोला अहिलेलाई एपी टक टाइम यही सकिन्छ यहाँहरूलाई तिहारको शुभकामना भन्दै बरु पाखडका आज्ञा चाहन्छु हौस् त नमस्कार